अब त्यो अनुसन्धान जारी छ। यो प्रकरणमा सुरुमा हाम्रो केही निकायहरूको लापरवाहीको कारणले गर्दाखेरि यो अनुसन्धानमा अलि जटिलता पैदा भएको र अहिले अनुसन्धान जारी छ। अब सकेसम्म छिटोभन्दा छिटो अपराधीहरूलाई चाहिँ हामी कानुनको कटघरामा उभ्याउँछौँ। जहाँसम्म केही समूहले जो यो बिचमा चाहिँ केही विस्फोटन र ध्वंसात्मक गतिविधि गरेका छन् यो बारेमा पनि सरकार गम्भीर छ र यसलाई नियन्त्रण मूलभूत रूपमा हामीले नियन्त्रण नै गरेका छौँ। यसलाई छिटोभन्दा छिटो एक किसिमको गतिविधिलाई चाहिँ सरकारले चाहिँ नियन्त्रण गर्नेछ। सिन्डिकेट कानुनी रूपमा अन्त्य भइसकेको छ, यो फर्किने भन्ने कुरा आएन। यसलाई अझ व्यवस्थित गर्ने व्यवस्थापन गर्ने काम बाँकी छ। यस सम्बन्धी केही कानुनहरू अलिकता बाध्य भएको हुनाले अहिले केही कानुनहरू छिटै नै चाहिँ यो सिन्डिकेट सम्बन्धी चाहिँ अब बन्दैछ। त्यो भइसकेपछि यो सिन्डिकेटको जुन प्रक्रिया हो चाहिँ यो चाहिँ पूर्ण हुनेछ।